आजको क्लासमा हामीहरू बिबिएस सेकेन्ड इयर अन्तर्गत रहेको सब्जेक्ट कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ अन्तर्गत रहेको च्याप्टर 4 यानि कि एकाउन्टिङ फर लेबर कस्ट अर्थात् श्रम लागत लेखावितिको बारेमा छलफल गर्नेछौँ, जहाँबाट चाहिँ हामीहरूलाई बिबिएस सेकेन्ड इयरको फाइनल एक्जाममा एउटा 2 मार्क्सको न्युमेरिकल र एउटा 2 मार्क्सको थ्योरिटिकल गरेर 4 मार्क्सको प्रब्लम सोध्ने गर्छ भने कहिलेकाहीँ चाहिँ हामीहरूलाई यो च्याप्टरबाट फाइनल एक्जाममा एउटा 5 मार्क्सको न्युमेरिकल र एउटा 5 मार्क्सको थ्योरिटिकल प्रब्लम पनि सोध्ने गरेको पाइएको छ। आजको क्लासमा हामीहरू यो च्याप्टरको बेसिक कन्सेप्ट, यो च्याप्टरसित जोडिएका फर्मुलाहरूको साथसाथै यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका न्युमेरिकल प्रब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौँ। यो च्याप्टर यानि कि एकाउन्टिङ फर लेबर कस्ट अर्थात् श्रम लागत लेखाविधिलाई सामान्य बोलीचालीको भाषामा बुझ्नुपर्दा के भनेर बुझ्न सकिन्छ भनेदेखि, जस्तै हामीहरू एउटा उत्पादक हौँ होइन, हामीहरू उत्पादक हौँ भनेदेखि हामीले विभिन्न प्रकारका सामग्रीहरू उत्पादन गर्छौँ। यसरी विभिन्न प्रकारका सामग्रीहरू उत्पादन गर्नका लागि हामीहरूले विभिन्न प्रकारका दक्ष, अदक्ष तथा अर्धदक्ष जनशक्तिहरू यानि कि श्रमिकहरूको प्रयोग गर्नुपर्ने हुन्छ। यसरी सामान उत्पादन गर्ने सिलसिलामा प्रयोग गरिएका विभिन्न दक्ष, अदक्ष तथा अर्धदक्ष जनशक्ति एवं श्रमिकहरूलाई उनीहरूको कार्य क्षमता, दक्षता एवं योग्यताको आधारमा मौद्रिक मूल्य पनि भुक्तानी गर्नुपर्ने हुन्छ। यसरी भुक्तानी गरिएको मौद्रिक मूल्यलाई श्रमको लागत भनिन्छ र त्यो श्रमको लागतको लेखाविधि राख्ने काम चाहिँ हामीहरू यो च्याप्टरमा सिक्छौँ। अब हामीले अघि छलफल त गऱ्यौँ उत्पादनको सिलसिलामा उत्पादन गर्नका लागि विभिन्न प्रकारका दक्ष, अदक्ष तथा अर्धदक्ष जनशक्ति एवं श्रमिकहरू प्रयोग गर्नुपर्ने हुन्छ। उनीहरूलाई उनीहरूको क्षमता, दक्षता एवं योग्यताको आधारमा मौद्रिक मूल्य एवं ज्याला पनि भुक्तानी गर्नुपर्ने हुन्छ। यसरी ज्याला भुक्तानी गर्दाखेरि नि विभिन्न उत्पादकहरूले अथवा विभिन्न कम्पनीहरूले अथवा विभिन्न फ्याक्ट्रीहरूले विभिन्न तरिकाहरू अपनाएका हुन्छन् क्या। उनीहरूले उत्पादन गरेको उत्पादन परिमाणको आधारमा अथवा उनीहरूले काम गर्नका लागि बिताएको समयको आधारमा उनीहरूलाई ज्याला दिने गर्छन्। हो त्यो विभिन्न तरिका, ज्याला दिने विभिन्न तरिकाहरूको बारेमा चाहिँ अब हामीहरू यो पश्चात अध्ययन गर्छौँ, जुन चाहिँ हामीहरूलाई एक्जामको लागि न्युमेरिकल प्रब्लमको लागि इम्पोर्टेन्ट रहेको छ ल, जसमा हामीहरू सबैभन्दा सुरुमा डिस्कस गरौँ। सजिलो छ ल, अलिकति ध्यान दिएर हेरी मात्रै दिनुहोस्, सुनि मात्रै दिनुहोस्, यो बुझिराख्नु पर्दैन। एक नम्बरमा छ क्यालकुलेसन अफ टोटल वेजेज अन्डर पिस रेट सिस्टम भन्छ क्या, त्यो ज्याला, जम्मा ज्याला, कुनै पनि उत्पादकले अथवा फ्याक्ट्रीले अथवा कम्पनीले आफ्ना श्रमिकलाई जम्मा ज्याला कति दिनुपर्छ अथवा काम गरे बापत कुनै पनि श्रमिकले कति ज्याला पाउँछ, हो त्यो टोटल वेजेजको क्यालकुलेसन गर्ने काम पिस रेट सिस्टम अन्तर्गत अथवा पिस रेटको आधारमा पनि हामीहरू यो टोटल वेजेज निकाल्न सक्दा रहेछौँ क्या। टोटल वेजेज निकाल्ने फर्मुला छ पिस रेट सिस्टम अन्तर्गत, एक्चुअल आउटपुट जम्मा कति युनिट बनाएको छ त होइन उत्पादन क्या, पिस रेट भन्ने बित्तिकै यहाँ नामै काफी छ नि, कति पिस उत्पादन गर्यो त, हो त्यो उत्पादन गरेको पिसको आधारमा ज्याला दिने हो नि त। त्यही भएर एक्चुअल आउटपुट जम्मा कति उत्पादन गरेको छ र एक युनिट उत्पादन गर्दाखेरि कति रुपियाँ ज्याला पाउँछ, त्यो दुइटा आपसमा गुना गर्यो भने पिस रेट सिस्टम अन्तर्गत के आउँदो रहेछ, टोटल वेजेज आउँदो रहेछ। मानिलिउँ कुनै पनि फ्याक्ट्रीले के तोकेको छ भने एक युनिट बनाउँदाखेरि 10 रुपियाँ ज्याला दिने भन्ने तोकेको छ क्या, माने मानिलिउँ राम भन्ने व्यक्तिले 10 युनिट बनाइदियो अरे, एक युनिट बनाएको भए 10 रुपियाँ ज्याला पाउँथ्यो, 10 युनिट बनाउँदा 10 दशन कति रुपियाँ ज्याला पायो, 100 रुपियाँ ज्याला पायो नि त। हो यसरी हामीहरू टोटल वेजेज निकाल्न सक्छौँ होइन, जम्मा कति युनिट उत्पादन गरेको छ इन्टु एक युनिट उत्पादन गर्दाखेरिको ज्याला कति हो, त्यो दुइटा आपसमा गुना गर्यो भने के आउँदो रहेछ, टोटल वेजेज आउँदो रहेछ। यसलाई धेरै यो व्याख्या गरिराख्नु पनि पर्दैन क्या, पछि हिसाब गर्दै जाँदा तपाईँहरू एकदम छर्लङ्ग हुनुहुन्छ, अहिले चाहिँ ध्यान दिएर सुन्नु मात्रै ल। यसरी टोटल वेजेज निकाल्नका लागि जम्मा कति उत्पादन गर्यो कुनै पनि श्रमिकले इन्टु एक युनिट उत्पादन गरेको रेट कति हो, यो दुइटा आपसमा गुना गर्ने बित्तिकै पिस रेट सिस्टम अन्तर्गत टोटल वेजेज आउँदो रहेछ। अब कहिलेकाहीँ चाहिँ यो पिस रेट हामीलाई दिएको हुँदैन, अब पिस रेट दिएन भने कसरी निकाल्ने त, पिस रेट निकाल्नका लागि वेजेज रेट पर आवर होइन, एक घन्टा काम गर्दाखेरिको वेजेज रेट कति छ डिभाइडेड बाई आउटपुट पर आवर, एक घन्टामा जम्मा कति युनिट उत्पादन गर्न सक्छ, हो यो दुइटाको प्रोपर्सनै के हुँदो रहेछ, पिस रेट हुँदो रहेछ। यसरी पिस रेट दिएन भने यो फर्मुला एप्लाई गरेर हामीहरू पिस रेट निकाल्न सक्छौँ। यो त भयो उत्पादन गरेको उत्पादन परिमाणको आधारमा ज्याला दिने तरिका भयो क्या। अब अर्को छ टाइम रेट सिस्टम भन्छ, जसमा क्यालकुलेसन अफ टोटल वेजेज, जम्मा ज्याला कति हो त टाइम रेट सिस्टम अन्तर्गत भनेर हामीहरू यहाँनिर क्यालकुलेसन गर्न सिक्छौँ ल। अब टाइम रेट सिस्टममा चाहिँ जम्मा कति समय चाहिँ काम गरेको छ, हो त्यो समयको आधारमा ज्याला दिन्छ। अघि माथि चाहिँ कति युनिट बनाएको थियो, त्यो युनिट उत्पादन परिमाणको आधारमा ज्याला दियो, यहाँनिर चाहिँ समयको आधारमा क्या। जस्तै कुनै पनि फ्याक्ट्रीमा कुनै पनि वर्करले 20 घन्टा काम गरो अरे, एक घन्टा काम गर्दाखेरि मानिलिउँ एक घन्टा काम गर्दाखेरि 20 रुपियाँ ज्याला पाउँछ भने 20 घन्टा काम गर्दाखेरि कति पाउँछ त, 20 × 20 = 400 रुपियाँ ज्याला पाउँछ, हो यसरी क्या। कति घन्टा काम गरेको छ अथवा कति समय चाहिँ काममा आबद्ध भएको छ, हो त्यो समयको आधारमा ज्याला दिन्छ भने त्यसलाई टाइम रेट सिस्टम भनिन्छ। अब टाइम रेट सिस्टम अन्तर्गत टोटल वेजेज निकाल्नका लागि एक्चुअल टाइम टेकन, जम्मा कति टाइम चाहिँ लगाएको छ त काम गर्नका लागि, इन्टु टाइम रेट गुना गर्यो भने पनि आउँछ, यो क्वेसनमा दिएकै हुन्छ। अथवा टोटल वेजेज निकाल्नका
घन्टा लागि टोटल आवर वर्क जम्मा कति घन्टा काम गरो इन्टु वेजेज रेट पर आवर होइन एक घन्टा काम गरेको कति रुपियाँ छ अघि हामीले भन्यौँ नि होइन एक घन्टा काम गरेको 20 रुपियाँ ज्याला पाउँछ कसैले भनेदेखि त्यो वेजेज रेट पर आवर भयो क्या एक घन्टा काम गरेको 20 रुपियाँ पाउँछ मानिलिउँ 20 घन्टा काम गरिदियो भने 20 × 20 भनेको 400 रुपियाँ ज्याला पाउँदो रहेछ हो यसलाई नि टाइम रेट सिस्टम भनिन्छ समयको आधारमा पनि ज्याला दिने चलन हुँदो रहेछ ल अब यो पिस रेट सिस्टम अनि टाइम रेट सिस्टमले चाहिँ बोनसलाई व्यवस्था गरेको छ क्या यहाँ चाहिँ कुनै पनि किसिमको बोनस पाउँदैन ज्याला जति तोकेको हो त्यही अनुसारले काम गर्यो भने त्यही अनुसारको ज्याला पाउँदै जान्छ अब इन्सेन्टिभ्स प्लानहरू पनि आउँछ क्या यहाँनिर विभिन्न व्यक्तिले वेजेज दिने तरिकाहरू डेभलप गरेका छन् क्या जसमा हामीहरू एफए हल्से पढ्छौँ रोवन प्लान पढ्छौँ गान्टाक्स प्लान पढ्छौँ टेलर पढ्छौँ हो यो विभिन्न व्यक्तिहरूले विकसित गरेका छन् क्या ज्याला दिने प्रणालीहरू जसमा सबैभन्दा सुरुमा हामीहरू यहाँनिर हेरौँ ल क्याल्कुलेसन अफ टोटल वेजेस जम्मा ज्याला निकाल्ने अन्डर हल्से प्रिमियम प्लान भन्छ ल हल्से भनेको एफए हल्से भन्छ अथवा यसलाई प्रोनाउन्समा नि कहिलेकाहीँ हेल्सी पनि भन्छन् ल कोही कोहीले हल्से होस् कि अल्से होस् कि हेल्सी होस् कि जे भने पनि त्यही हो यो हल्से भनेर पढ्दाखेरि भइहाल्यो यो चाहिँ एफए हल्से भन्ने व्यक्तिले विकास गरेको हो ल फ्रेडरिक आर्थर हल्से भन्ने व्यक्तिले विकास गरेको कारणले गर्दा यसलाई हल्से प्रिमियम प्लान भनिन्छ अब हल्से भन्ने व्यक्तिले यानि कि अल्से हल्से जे भने पनि त्यही हो यो हल्से भन्ने व्यक्तिले चाहिँ के भन्छ भनेदेखि टोटल वेजेस दिनका लागि बेसिक वेजेसमा बोनस पनि जोडिदिनुपर्छ है यदि राम्रो काम गरेको छ होइन अनि जति घन्टामा काम सक्नुपर्ने हो त्योभन्दा छिटै काम गरिसकेको छ भनेदेखि त्यसलाई बोनस पनि दिनुपर्छ है भनिदिन्छ यो आफैमा राम्रो पक्ष पनि हो क्या किनभने छिटै छिटै काम गरिसकेको छ उत्कृष्ट ढङ्गबाट काम गर्ने व्यक्तिले बोनस पायो भनेदेखि अर्कोचोटि झन् उत्कृष्ट ढङ्गबाट काम गर्दै जान्छ नि त हो यसको यो फाइदा पनि हो टोटल वेजेस निकाल्नका लागि हल्सेले के भन्छ भने बेसिक वेजेसमा बोनस जोड्नुपर्छ भन्छ क्या अब बेसिक वेजेस निकाल्नका लागि चाहिँ टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट भन्छ अनि प्लस बोनस निकाल्नका लागि चाहिँ हाफ एकामुनि 2 × TS भनेको टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट भन्छ क्या यो हल्से प्रिमियम प्लान भनेको टाइम रेट सिस्टममा आधारित छ क्या यो हल्से प्रिमियम प्लानमा चाहिँ के हुन्छ भनेदेखि कुनै पनि कम्पनीले तोकिदिएको हुन्छ क्या 10 घन्टामा काम सक्नुपर्छ भनेर तोकिदिएको हुन्छ यसरी कम्पनीले तोकिदिएको टाइम चाहिँ स्ट्यान्डर्ड टाइम हुन्छ क्या 10 घन्टामा यो काम चाहिँ सक्नुपर्छ भनेर तोकिदिएको हुन्छ अब 10 घन्टामा सक्नुपर्ने ठाउँमा अनि 10 घन्टामा काम जसरी पनि सक्नुपर्छ अनि 1 घन्टा काम गरे बापत तैँले 10 रुपियाँ पाउँछस् भनेर पनि तोकिदिएको हुन्छ क्या यसरी तोकिदिएको हुन्छ अब वर्करले काम गर्दै जाँदा विशेषज्ञ वर्कर परो भने त तोकेको समयभन्दा छिटै काम सकिदिन्छ नि 10 घन्टामा सक्नुपर्ने ठाउँमा उसले 8 घन्टामा काम सकिदियो अरे जति घन्टामा काम सक्छ नि वर्करले त्यसलाई चाहिँ टाइम टेकन भनिन्छ क्या अब कम्पनीले तोकेको थियो जसरी भए पनि 10 घन्टामा काम सक्नु भनेर तोकेको थियो त्यो कम्पनीले तोकेको समयलाई स्ट्यान्डर्ड टाइम भनिँदो रहेछ 10 घन्टामा सक्नुपर्ने भनेको ठाउँमा उसले 8 घन्टामै सकिदियो क्या यो चाहिँ टाइम टेकन क्या काम गर्नका लागि कति घन्टा समय लाग्यो त्यसलाई नि टाइम टेकन भनिन्छ 10 घन्टामा सक्नुपर्ने भन्ने तोकेकोमा 8 घन्टामा सक्यो भने 2 घन्टा त छिटै काम सक्यो नि त त्यसलाई भनिन्छ टाइम सेभ टिएस भनिन्छ क्या स्ट्यान्डर्ड टाइममा टाइम टेकन घटायो भने टाइम सेभ आउँछ त्यो 10 मा 8 घटायो भने कति घन्टा 2 घन्टा टाइम बचाएछ क्या अब यो टाइम बचायो भने बचाएको टाइमको आधारमा चाहिँ उसले बोनस पाउँछ हो त्यो भन्छ क्या हल्सेले चाहिँ त्यही भएर यहाँ हेर्नु त टोटल वेजेस निकाल्नका लागि बेसिक वेजेसमा के जोड्नुपर्छ बोनस जोड्नुपर्छ बेसिक वेजेस भनेको टाइम टेकन उसले काम गर्नका लागि वास्तवमा कति घन्टा लगाएको छ त्यसलाई टाइम टेपन टेकन भनिँदो रहेछ इन्टु स्ट्यान्डर्ड रेट भनेको 1 घन्टा काम गरे बापतको ज्याला जति छ त्यसलाई स्ट्यान्डर्ड रेट भनिँदो रहेछ टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट गरेर बेसिक वेजेस निकालिँदो रहेछ अनि प्लस जति टाइम बचाएको छ नि यसरी जुन टाइम सेभ गरेको छ नि त्यो टाइम सेभ गरेको आधारमा के दिनुपर्दो रहेछ बोनस दिनुपर्दो रहेछ टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट त्यसको 1 × 2 यानि कि 50% क्या हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट गरेर हामीहरूले बोनस निकाल्नु पर्दो रहेछ यसरी बेसिक वेजेस र बोनस यो दुईवटा जोडो भने हल्से प्रिमियम प्लान अन्तर्गत के आउँदो रहेछ टोटल वेजेस आउँदो रहेछ ल एक्जाममा हामीलाई सोध्छ कहिलेकाहीँ चाहिँ हल्से यो इम्पोर्टेन्ट हो ल हल्से र रोहन चाहिँ धेरै इम्पोर्टेन्ट हो यो दुईवटा फर्मुला जान्यौँ भने पनि हामीलाई एक्जाममा सोध्ने प्राय जस्तो हिसाबहरू हामीहरू मिलाउन सकिहाल्छौँ हल्से र रोहन यो दुईवटा इम्पोर्टेन्ट छ अहिले मैले भनिदिइहालेँ ल हल्से प्रिमियम प्लान अन्तर्गत टोटल वेजेस निकाल्नमा बेसिक वेजेसमा बोनस जोडिँदो रहेछ बेसिक वेजेस भनेको टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट हुँदो रहेछ बोनस भनेको हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट हुँदो रहेछ जति टाइम बचायो त्यो टाइम बचाएको इन्टु स्ट्यान्डर्ड रेट जति हुन्छ त्यसको 1/2 आधी चाहिँ के पाउँदो रहेछ बोनस पाउँदो रहेछ कहिलेकाहीँ हामीलाई हल्से प्रिमियम प्लान अन्तर्गत बेसिक वेजेस निकाल्नु भन्छ कहिलेकाहीँ बोनस मात्रै निकाल्नु भन्छ बोनस मात्रै निकाल्नु भन्नु हो हल्से प्रिमियम प्लान अन्तर्गत भनेदेखि हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट हुँदो रहेछ बेसिक वेजेस मात्रै निकाल्नु भन्नु भने टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट हुँदो रहेछ टोटल वेजेस भन्नु भने त एकमुष्ट सबै गरिहाल्छौँ अब कहिलेकाहीँ चाहिँ हामीलाई इफेक्टिभ वेजेस रेट पनि निकाल्नु भन्छ क्या इफेक्टिभ वेजेस रेट निकाल्नका लागि जुन यो टोटल वेजेस आएको छ नि टोटल वेजेसलाई टाइम टेकन भनेको टिटी हो ल
टाइम टेकन भनेको वर्करलाई काम गर्नका लागि जम्मा कति घण्टा लाग्यो त समय त्यसलाई नि के भनिदो रहेछ टाइम टेकन भनिदो रहेछ ल यो हल्से प्रिमियम प्लान भइहाल्यो अर्को छ हामीहरूको रोहन प्रिमियम प्लान भन्छ क्या यो रोहनले विकास गरेको भएको कारणले गर्दा जे रोहन भन्छ क्या जेम्स रोहनद्वारा प्रतिपादित सिद्धान्त भएको कारणले गर्दाखेरि यसलाई के भन्छ रोहन प्रिमियम प्लान पनि भन्छ ल अब यो रोहन प्रिमियम प्लान अन्तर्गत चाहिँ टोटल वेजेस कसरी निकालिन्छ रोहनले पनि त्यही भन्छ अघि हल्सेले के भनेको थियो बेसिक वेजेसमा बोनस जोड्नुपर्छ भनेको थियो नि रोहनले पनि त्यही भन्छ क्या बेसिक वेजेसमा के भन्छ बोनसै जोड्नुपर्छ भन्छ अब बेसिक वेजेस निकाल्ने यो बेसिक वेजेस भनेको दुइटैको एउटै हो हल्सेमा पनि बेसिक वेजेस टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट हो रोहनमा पनि बेसिक वेजेस भनेको टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट हो तर यो जुन बोनस छ नि हल्सेले बोनस हल्सेको प्लान अन्तर्गतको बोनस र यो रोहनको प्लान अन्तर्गतको बोनस चाहिँ फरक फरक छ क्या बेसिक वेजेस त दुइटैको एउटै भइहाल्यो टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट भइहाल्यो तर बोनस चाहिँ के भन्छ भने टाइम सेभ र स्ट्यान्डर्ड टाइमको प्रोपोर्सनको आधारमा बोनस प्रदान गर्नुपर्छ भन्छ क्या रोहनले त्यही भएर बोनस निकाल्नका लागि चाहिँ रोहन प्लानमा टाइम सेभ बाई स्ट्यान्डर्ड टाइम इन्टु टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट भनेर हामीले यसरी गर्नुपर्ने हुन्छ अघि मैले हामीहरूले के डिस्कस गरेका थियौँ भने कम्पनीले तोकिदिएको हुन्छ यति घन्टामा काम सक्नु भनेर तोकिदिएको हुन्छ जसलाई स्ट्यान्डर्ड टाइम भनिन्छ मानिलिउँ 10 घन्टामा काम सक्नु भनेर कम्पनीले तोकिदियो होइन 1 घन्टा काम गरे बापत 10 रुपियाँ ज्याला दिन्छु भनेर पनि तोकिदियो यसरी 1 घन्टा काम गरे बापत यति रुपियाँ ज्याला दिन्छु भनेको हुन्छ नि कम्पनीले जुन त्यसलाई स्ट्यान्डर्ड रेट भनिन्छ र कम्पनीले यति घन्टामा काम सक्नु भनेको हुन्छ नि त्यसलाई स्ट्यान्डर्ड टाइम भनिन्छ अब 10 घन्टामा काम सक्नु भनेर तोकेकोमा होइन कुनै पनि व्यक्तिले चाहिँ ल 8 घन्टामै सकिदियो अरे क्या राम भन्ने व्यक्तिले चाहिँ 8 घन्टामै काम सकिदियो अरे जति घन्टा लगाएर काम सक्छ त्यसलाई टाइम टेकन भनिन्छ 10 घन्टामा काम सक्नु भनेको ठाउँमा 8 घन्टामा सकिदियो भने कति घन्टा टाइम बचाइदियो त टाइम सेभ टिएस हुन्छ 10 घन्टामा सक्नु भनेकोमा 8 घन्टामा सकिदियो भने 2 घन्टा चाहिँ टाइम के हुँदो रहेछ सेभ हुँदो रहेछ हो यस्तै कुरा आउँछ क्या यहाँ रोहनमा पनि त्यही आउँछ टाइम टेकन भनेको जम्मा कति घन्टामा काम सकेको स्ट्यान्डर्ड रेट भनेको घन्टाको कति रुपियाँका दरले ज्याला पाएको प्लस टाइम सेभ भनेको कति घन्टा टाइम सेभ गरेको छ स्ट्यान्डर्ड टाइम भनेको कम्पनीले तोकिदिएको टाइम कति छ इन्टु टाइम टेकन भनेको जम्मा कति घन्टा लगाएर काम सकेको स्ट्यान्डर्ड रेट भनेको त यहाँ भइहाल्यो स्ट्यान्डर्ड रेट यहाँ पनि त्यही हो कहिलेकाहीँ हामीलाई रोहन प्रिमियम प्लान अन्तर्गत बेसिक वेजेस निकाल्नु भन्छ बेसिक वेजेस मात्रै भनौँ भने टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट दुइटैको बेसिक वेजेस त एउटै हो प्लस बोनस भन्छ कहिलेकाहीँ बोनस भनौँ भने रोहन प्रिमियम प्लान अन्तर्गत टाइम सेभ बाई स्ट्यान्डर्ड टाइम इन्टु टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट टाइम सेभ गरेको र स्ट्यान्डर्ड टाइमको प्रोपोर्सनको आधारमा बोनस दिनुपर्छ भन्दो रहेछ ल रोहनले चाहिँ यस्तो भयो यो दुइटा यो जुन छ नि हल्से प्रिमियम प्लान र रोहन प्रिमियम प्लान भनेको टाइम रेट सिस्टममा आधारित छ क्या समयको आधारमा ज्याला दिनुपर्छ भन्ने मान्यतामा आधारित छ यो हल्से र रोहन र एक्जामको लागि धेरै इम्पोर्टेन्ट भनेको पनि हल्से र रोहनै होला प्रायः हल्से र रोहनबाट हामीहरूलाई सोधिरहेको हुन्छ एक्जाममा आइरहेको हुन्छ प्रब्लमहरू अब अर्को छ हेरौँ ल अब दुईवटा पढ्छौँ हामीहरू सकिहालौँ है अब क्यालकुलेसन अफ टोटल वेजेस अन्डर टेलर डिफ्रेन्सियल पिस रेट सिस्टम भन्छ क्या अब टेलरले प्रतिपादन गरेको क्या एफडब्लु टेलर भन्ने त हामीहरूले 11-12 बिजनेस स्टडिज पढेका थियौँ भने त्यहाँ पनि पढिसकेका छौँ होइन फ्रेडरिक विन्सलो टेलर भन्छ क्या फादर अफ साइन्टिफिक म्यानेजमेन्ट भन्छ नि वैज्ञानिक व्यवस्थापन सिद्धान्तको पिता पनि भन्छ नि हो त्यो एफडब्लु टेलरले प्रतिपादन गरेको सिद्धान्त क्या यसरी ज्याला दिनुपर्छ यसरी ज्याला भुक्तानी गर्नुपर्छ भनेर उसले छुट्टै सिद्धान्त प्रतिपादन गरेको छ जसलाई टेलर डिफ्रेन्सियल पिस रेट सिस्टम भनिन्छ यो चाहिँ पिस रेट सिस्टममा आधारित छ क्या कति युनिट उत्पादन गरेको छ त्यो उत्पादन गरेको युनिटको आधारमा ज्याला दिने ज्याला भुक्तानी गर्नुपर्छ भन्ने मान्यतामा आधारित चाहिँ यो एफडब्लु टेलरको डिफ्रेन्सियल पिस रेट सिस्टम छ पिस रेट भन्ने बित्तिकै उत्पादन गरेको पिसको आधारमा भन्ने त भइहाल्यो होइन यो टेलर डिफ्रेन्सियल पिस रेट सिस्टमबाट नि टोटल वेजेस निकाल्नु भन्नु भने जहिले पनि सुरुमा एउटा हाई पिस रेट निकाल्नुपर्छ अर्को लो पिस रेट निकाल्नुपर्छ क्या एउटा हाई पिस रेट एउटा लो पिस रेट निकाल्नुपर्छ हाई पिस रेट निकाल्नका लागि जहिले पनि 120% अफ नर्मल पिस रेट यो क्वेसनमा दिएको हुँदैन जहिले पनि यो फर्मुला हो ल यो चाहिँ बुझ्नु पर्यो हाई पिस रेट निकाल्नका लागि 120% अफ नर्मल पिस रेट हुन्छ लो पिस रेट निकाल्नका लागि 80% अफ नर्मल पिस रेट हुन्छ अब यो टेलरमा चाहिँ के हुन्छ भनेदेखि अघि हामीले हल्से र रोहनमा के भनेका थियौँ कम्पनीले छुट्याइदिएको हुन्छ यति घन्टामा काम गरिसक्नु भनेर छुट्याइदिएको हुन्छ भनेर हल्से र रोहनमा पढेका थियौँ तर अब टेलरमा चाहिँ के हुन्छ भनेदेखि कम्पनीले यति युनिट बनाउनु भनेर तोकिदिएको हुन्छ क्या 100 युनिट बनाउनु भनेर तोकेको हुन्छ अब 100 युनिट बनाउनु भनेर तोकेकोमा राम भन्ने व्यक्तिले 120 युनिट तोकेको भन्दा बढी बनाइदिन पनि सक्छ होइन हरि भन्ने व्यक्तिले ल जति तोकेको थियो त्यति बनाउन सक्छ 100 युनिटै बनाउन सक्छ अनि श्याम भन्ने व्यक्तिले तोकेको भन्दा थोरै बनाउन सक्छ 90 युनिट हो यस्तो बनाउन सक्छ क्या
यो हामीले बुझ्नु पर्ने के हो भने देखि जहिले पनि टेलरमा एउटा हाई पीस रेट र एउटा लो पीस रेट निकाल्नु पर्दो रहेछ हाई पीस रेट निकाल्नका लागि 120% अफ नर्मल पीस रेट हुँदो रहेछ यो नर्मल पीस रेट हामीलाई क्वेशनमै दिएकै हुन्छ क्या एक पीस उत्पादन गरेको 10 रुपियाँ भनेर हो यसरी दिएको हुन्छ यसलाई नर्मल पीस रेट भनिन्छ त्यही भएर जहिले पनि टेलरको हिसाब आउने बित्तिकै एउटा हाई पीस रेट निकाल्नु पर्दो रहेछ एउटा लो पीस रेट निकाल्नु पर्दो रहेछ हाई पीस रेट निकाल्नका लागि 120% अफ नर्मल पीस रेट हुँदो रहेछ 120 त 120 भइहाल्यो आफै थाहा पाउनु पर्दो रहेछ हाई पीस रेट निकाल्नु नर्मल पीस रेट भनेको चाहिँ यो क्वेसनमा भनेको हुन्छ नि एक पीस उत्पादन गरे बापत 10 रुपियाँ ज्याला दिने भनेर भनेको हुन्छ त्यसलाई नि नर्मल पीस रेट भन्नु पर्दो रहेछ ल अनि लो पीस रेट निकाल्नका लागि 80% अफ नर्मल पीस रेट भनेको त्यही दिएको हुन्छ नि त्यसलाई नि नर्मल पीस रेट भनिँदो रहेछ अब यो हाई पीस रेट र लो पीस रेट निकालिसके पछाडि अब केलाई हेर्नुपर्छ भनेदेखि यहाँ अघि पनि मैले के भने कम्पनीले तोकिदिएको हुन्छ 100 युनिट बनाउनु पर्छ भनेर तोकिदिएको हुन्छ क्या अब 100 युनिट बनाउनु पर्छ भन्ने तोकिदिएकोमा राम भन्ने व्यक्तिले तोकेको भन्दा ज्यादा बनाइदियो 120 बनाइदियो हरि भन्ने व्यक्तिले जति तोकेको थियो त्यति बनाइदियो अनि श्याम भन्नेले चाहिँ तोकेको भन्दा कम्ती बनाइदियो हो यसरी विभिन्न व्यक्तिले कम्पनीमा त धेरैजना काम गर्ने मान्छेहरू हुन्छन् नि त त्यही भएर उनीहरूले यस्तो उनीहरूको क्षमताको आधारमा यसरी युनिटहरू बनाए अरे क्या अब उनीहरूलाई ज्याला दिँदा कसरी दिने त भन्ने कुरा यहाँनिर आउँछ क्यालकुलेसन अफ टोटल वेजेस 8N एबोभ द स्ट्यान्डर्ड भन्छ क्या यदि यो कम्पनीले तोकेको जति तोकेको छ ठ्याक्कै त्यति र तोकेको भन्दा धेरै बनायो भने ध्यान दिउँ है कम्पनीले तोकेको त मानिलिउँ हामीले एउटा एक्जाम्पल लिएका थियौँ 100 युनिट बनाउनु पर्छ भनेर कम्पनीले तोकेको छ नि अब कम्पनीले तोकेको 100 भन्दा धेरै बनाउनेले र कम्पनीले तोकेको जति छ त्यति बनाउनेले जहिले पनि यो हाई पिस रेटको दरले ज्याला पाउँछ क्या त्यही भएर क्यालकुलेसन अफ टोटल वेजेस 8N एबोभ द स्ट्यान्डर्ड कम्पनीले जति तोकेको छ त्यति नि भनेको 8N एबोभ भनेको तोकेको भन्दा धेरै बनाएका छन् भने त्यस्तो अवस्थामा टोटल वेजेस निकाल्नका लागि एक्चुअल यिल्ड कति बनाएका छन् त होइन इन्टु हाई पिस रेट क्या यो जुन हाई पिस रेट निस्केको हुन्छ नि नर्मल पिस रेटलाई 120% गरेर यहाँ जुन हाई पिस रेट निस्केको हुन्छ नि हो त्यो हाई पिस रेटले गुणा गर्नुपर्ने हुन्छ टेलरले के भन्दो रहेछ भनेदेखि कम्पनीले एउटा स्ट्यान्डर्ड लेभल दिएको हुन्छ यति बनाउनु पर्छ भनेर ठ्याक्कै त्यति बनायो र त्योभन्दा धेरै बनायो भनेदेखि हाई पिस रेटले ज्याला दिनुपर्छ भन्दो रहेछ ल टोटल वेजेस भनेको एक्चुअल यिल्ड इन्टु हाई पिस रेट अब तोकेको भन्दा कम्ती बनाउनेलाई चाहिँ कसरी दिने त भनेदेखि टोटल वेजेस क्यालकुलेसन अफ टोटल वेजेस बिलो द स्ट्यान्डर्ड क्या जति तोकेको हो त्योभन्दा थोरै बनायो भने कति बनाएको छ जस्तै यो एक्जाम्पललाई हेर्ने भने 90 युनिट बनायो होइन त्यही भएर एक्चुअल यिल्ड भनेको 90 इन्टु लो पिस रेट यहाँ जुन लो पिस रेट आएको हुन्छ नि हो त्यो लो पिस रेट जति आएको छ त्यसले गुणा गरेर टोटल वेजेस निकाल्नुपर्छ भन्दो रहेछ ल टेलरले यसमा पनि नजुकिने जहिले पनि यसको स्टेपमा जाने टेलरबाट क्वेसन आयो भने सुरुमा हाई पिस रेट र लो पिस रेट निकाल्नु पर्दो रहेछ अनि त्यहाँनिर तोकिदिएको हुन्छ क्या यति चाहिँ बनाउनु पर्छ भनेर तोकिदिएको हुन्छ जस्तै यो एक्जाम्पलमा हामीले 100 युनिटलाई आधार मान्यौँ नि कम्पनीले भनेको हुन्छ 100 युनिट चाहिँ बनाउनु पर्छ भनेर तोकेको हुँदो रहेछ कम्पनीले तोकेकै जति ठ्याक्कै बनाएको छ र त्योभन्दा धेरै बनाएको छ भने हाई पिस रेटले पाउँदो रहेछ र कम्पनीले तोकेको भन्दा थोरै बनाएको छ भने लो पिस रेटले ज्याला पाउँदो रहेछ यसरी ज्याला वितरण गर्नुपर्छ भन्दो रहेछ क्या एफडब्ल्यु टेलरले चाहिँ अर्को छ गान्टाक्स भन्छ क्या गान्टाक्स हो कि गान्टे हो जे भने पनि एउटै हो जे प्रोनाउन्स गरे पनि भइहाल्यो जम्मा हामीले यहाँनिर बुझ्नुपर्नेछ होइन यहाँनिर अब गान्टाक्समा हामीहरू जान्छौँ ल क्यालकुलेसन अफ टोटल वेजेस अन्डर गान्टाक्स एन्ड बोनस सिम भन्छ अब यो गान्टाक्स एन्ड बोनस सिम चाहिँ नि टाइम रेट सिस्टममा पनि आधारित हुन्छ पिस रेट सिस्टममा पनि आधारित हुन्छ अब यो म बुझ्नको लागि नि एउटा सिम्पल वे बताउँछु ल यो जुन अघि हामीले हल्से र रोहन पढेका थियौँ नि यो हल्से र रोहन चाहिँ टाइम रेट सिस्टममा आधारित यहाँनिर चाहिँ कम्पनीले तोकिदिएको हुन्छ यति घन्टामा काम सक्नुपर्ने भनेर तोकिदिएको हुन्छ हल्से र रोहनमा चाहिँ अब यो गान्टाक्स र जुन यो टेलर र गान्टाक्स हो नि टेलर र गान्टाक्समा चाहिँ यति युनिट बनाउनु पर्छ भनेर तोकिदिएको हुन्छ हल्से र रोहनमा चाहिँ यति घन्टामा काम सक्नुपर्छ भनेर एउटा स्ट्यान्डर्ड टाइम तोकिदिएको हुन्छ मानिलिउँ 10 घन्टा अथवा 12 घन्टामा काम सक्नुपर्छ भनेर तोकिदिएको हुन्छ तर टेलर र गान्टाक्समा चाहिँ यति युनिट बनाउनु पर्छ भनेर युनिट तोकिदिएको हुँदो रहेछ ल अब यो गान्टाक्स अन्तर्गत चाहिँ हामीहरू फेरि निकाल्न सिक्छौँ क्यालकुलेसन अफ टोटल वेजेस अन्डर गान्टाक्स एन्ड बोनस सिम भन्छ अब यो गान्टाक्समा पनि हामीहरूले सुरुमा हाई पिस रेट निकाल्नुपर्छ अघि हामीले टेलरमा हाई पिस रेट र लो पिस रेट निकाल्यौँ नि गान्टाक्समा लो पिस रेट हुँदैन कहिल्यै पनि ध्यान दिउँ गान्टाक्समा लो पिस रेट हुँदै हुँदैन टेलरमा चाहिँ यहाँनिर हाई पिस रेट र लो पिस रेट दुइटै हुन्छ तर गान्टाक्समा चाहिँ हाई पिस रेट मात्रै हुन्छ हाई पिस रेट निकाल्नका लागि अघि जुन टेलरमा गरेका थियौँ त्यसरी नै गर्ने टेलरमा हाई पिस रेट निकाल्नका लागि 120% अफ नर्मल पिस रेट गरेका थियौँ होइन गान्टाक्समा पनि हाई पिस रेट निकाल्नका लागि 120% अफ नर्मल पिस रेटै गर्छौँ क्या
लो पिस रेट चाहिँ यहाँनेरि हुँदैन. अब घान ट्याक्समा पनि यसरी नै तोकेको हुन्छ क्या, 100 युनिट बनाउनु पर्छ भनेर कम्पनीले तोकिदिन्छ. अब 100 युनिट बनाउनु पर्छ भन्ने तोकेकोमा रामले मानिलिउँ 120 बनायो, हरिले त्यही 100 बनायो, तर श्यामले चाहिँ 90 युनिट मात्रै बनायो. कम्पनीले जति तोकेको छ ठ्याक्कै त्यति र त्योभन्दा धेरै बनाउने छन् भनेदेखि त्यसले हाई पिस रेट पाउँछ क्या. यहाँ पनि त्यही हो, यी क्यालकुलेसन अफ टोटल वेजेस 8 and above द स्ट्यान्डर्ड, जति तोकेको छ त्यति र त्योभन्दा धेरै बनाएको छ भने त्यसले हाई पिस रेट पाउँछ टोटल वेजेस निकाल्नका लागि. एक्चुअलीमा जस्तै यहाँ हामीले रामको निकाल्नु पऱ्यो भनेदेखि नि यहाँनिर टोटल वेजेस रामको निकाल्नु पऱ्यो भने रामले 120 युनिट बनाएको छ होइन, इन्टु हाई पिस रेटका दरले तलब पाउँदो रहेछ. अनि हरिको निकाल्नु पऱ्यो भनेदेखि 100 युनिट बनाएको छ, जति तोकेको त्यति बनायो नि त हरिले पनि. एक्चुअल भनेको 100 भयो, हाई पिस रेट भनेको यहाँ माथि कति आएको छ त्यसले हाई पिस रेटका दरले तलब पाउँदो रहेछ. तर यदि तोकेको भन्दा थोरै बनाएको छ भने के पाउँछ त, अघि टेलरमा भए लो पिस रेट यानि कि घटाएर पाउँथ्यो क्या. जस्तै यहाँनिर 10 रुपियाँ पाउने भन्ने तोकेको हुन्थ्यो, 10 को 80% यानि कि 8 रुपियाँ यसरी घटाएर ज्याला पाउँथ्यो क्या. टेलरले चाहिँ कम्ती बनाउने बित्तिकै त्यसलाई घटाएर ज्याला दिनुपर्छ, किनभने त्यसले त्यसको मन परिता चल्दैन नि त, तोकेको जति पनि बनाउँदैन भने त्यसलाई घटाएर ज्याला दिनुपर्छ भन्छ क्या टेलरले. तर गान्टाक्सले चाहिँ घटाएर ज्याला दिनु हुँदैन भन्छ क्या. श्रमिकहरूले काम गर्न नसक्नुको पछाडि उसले अल्छी गरेरै मात्रै भएको हुँदैन क्या, अल्छीको कारणले मात्रै कम्ती बनाएको हुन सक्दैन. कहिलेकाहीँ मेसिनहरूले राम्ररी काम नगरेको कारणले गर्दा पनि कम्ती उत्पादन भएको हुन्छ. त्यही भएर मेसिनले काम राम्ररी काम गरेको छैन र उसले कम्ती बनायो भनेदेखि त उसको उसले गरेको आद उसले जति धेरै बनाउन खोज्दा खोज्दै पनि मेसिनले साथ दिएन भनेदेखि त उसले त कम्ती नै बनाउँछ नि त. हो त्यस्तो अवस्थामा ज्याला घटाएर दिउँ भने के त उसले त भरपर्दो कोसिस त गरेकै हुन्छ नि त धेरै बनाउने, तर मेसिनले साथ नदिएको कारणले गर्दा कम्ती बनाएको हुन्छ क्या. त्यही भएर हो त्यस्तो कारणले गर्दा कम्ती बनाएको हुनसक्छ. त्यही भएर ज्याला घटाएर चाहिँ दिनु हुँदैन भन्छ क्या यो गान्टाक्सले. त्यही भएर यो गान्टाक्समा चाहिँ टोटल वेजेस निकाल्नका लागि नि क्यालकुलेसन अफ टोटल वेजेस बिलो द स्ट्यान्डर्ड, जति तोकेको हो त्यो तोकेको भन्दा कम्ती बनाएको छ भने यो कम्ती बनाएकोलाई हेर्नु हुँदैन क्या. यो कम्ती बनाएकोलाई नहेर्नु है कहिल्यै पनि. उसले बल गर्दा गर्दै पनि उसले धेरै बनाउन नसकेको हुनसक्छ, मेसिनको कारण हुनसक्छ, विभिन्न प्रशासनिक कारण हुनसक्छ, ऊ कार्यस्थलमै बिरामी भएको हुनसक्छ, जसले गर्दा उसले मन गर्दा गर्दै पनि यो धेरै बनाउने कोसिस गर्दा गर्दै पनि कहिलेकाहीँ थोरै बनिएको हुनसक्छ. त्यही भएर यो थोरै बनाएको छ भने त्यो थोरैलाई हेरेर ज्याला नदिनु, जसले गर्दा थोरैलाई हेरेर ज्याला दिउँ भनेदेखि ऊ डिमोटिभेट हुन्छ, अर्कोचोटिदेखि उसले ऊ काम मन लाएर नगर्ने अवस्था सिर्जना हुन्छ भन्छ क्या गान्टाक्सले. त्यही भएर कम्ती युनिट बनाएको छ भने चाहिँ कम्तीलाई हेरिँदैन गान्टाक्समा. त्यही भएर यो बिलो द स्ट्यान्डर्ड यदि तोकेको भन्दा कम्ती बनाएको छ भने पनि अघिको यो एक्जाम्पलमा हेरौँ त कम्पनीले त 100 युनिट बनाउनु भनेर तोकेको थियो, श्यामले चाहिँ कति बनाइदियो 90 युनिट मात्रै बनाइदियो, तोकेको भन्दा कम्ती बनायो नि त. यो कम्ती बनायो भने यसलाई हेरिँदैन क्या, तोकेकै युनिटलाई हेरेर ज्याला दिनुपर्छ भन्छ क्या स्ट्यान्डर्ड येल. जति तोकेको छ त्यति र घटाएर पनि ज्याला दिनु हुँदैन, जति रुपियाँ नर्मल्ली ज्याला दिन्छु भनेको थियो त्यति रुपियाँ नै दिनुपर्छ भन्छ क्या. नर्मल पिस रेटकै आधारमा ज्याला दिनुपर्छ भन्छ क्या गान्टाक्सले. धेरै बनाउनेले त हाई पिस रेट पाइहाल्यो, तर थोरै बनाउनेले पनि थोरै बनाएको परिमाणलाई हेरिँदो रहेन रहेछ क्या गान्टाक्स अनुसार चाहिँ. जति तोकेको छ त्यही परिमाणलाई हेरेर नर्मल्ली पिस रेटको आधारमा ज्याला दिनुपर्छ भन्दो रहेछ ल गान्टाक्सले. अहिले यो सुन्नु मात्रै न यो बुझिहालिन्छ हो यो विधि चाहिँ हामीहरूको इम्पोर्टेन्ट हो ल यिनीहरू चाहिँ. हल्से प्रिमियम प्लान, रोवन प्रिमियम प्लान होइन, सुरुमा हामीले हल्से प्रिमियम प्लान डिस्कस गऱ्यौँ, रोवन प्रिमियम प्लान पनि डिस्कस गऱ्यौँ, अनि टेलर पनि डिस्कस गऱ्यौँ, गान्टाक्स पनि डिस्कस गऱ्यौँ. यो चारवटा मध्ये हामीलाई एक्जाममा एउटा आउँछ त्यसमध्ये पनि हल्से र रोवन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो ल. अब यहाँभन्दा पछाडि हामीहरू यहाँनिर निकाल्छौँ प्रिभेन्टिभ कस्ट पर इम्प्लोई भनेर निकाल्छौँ क्या. प्रिभेन्टिभ कस्ट भनेको चाहिँ जस्तै कामदारहरू नि हामीहरूको सङ्गठनमा काम गरिरहेका हुन्छन् तिनीहरू यो सङ्गठन छोडेर अन्त नजाउन् भन्नको लागि अथवा कामदारहरूलाई उत्प्रेरणा प्रदान गर्नका लागि जुन कामदारहरूमा हामीहरू खर्च गर्छौँ नि त्यसलाई प्रिभेन्टिभ कस्ट भनिन्छ क्या. हो त्यो प्रिभेन्टिभ कस्ट चाहिँ एउटा इम्प्लोई बराबर कति छ भनेर निकाल्नका लागि टोटल प्रिभेन्टिभ कस्ट डिभाइड बाई एभरेज नम्बर अफ इम्प्लोई हुन्छ. किनभने हामीहरूको सङ्गठनमा काम धेरै लामो समयदेखि गरिरहेका छन्, यो कम्पनीमा उनीहरूलाई बानी परिसकेको छ होइन, कसरी उत्पादन गर्दाखेरि धेरै उत्पादन हुन्छ भन्ने कुरा पनि ती श्रमिकहरूलाई थाहा छ भनेदेखि ती श्रमिकहरूले हाम्रो सङ्गठन छोडेर गयो भनेदेखि हामीहरूलाई घाटाको कुरा हो क्या. त्यही भएर हाम्रो सङ्गठन छोडेर अन्त नजाउन् भन्नका लागि विभिन्न सेवा सुविधाहरू उनीहरूलाई थपिदिँदै जानुपर्ने हुन्छ, ग्रेच्युटीहरू बोनसहरू दिनुपर्ने हुन्छ, अनि उनीहरूलाई मेडिकल सर्भिसहरू दिनुपर्ने हुन्छ होइन, उनीहरूलाई मोटिभेसन गर्नका लागि विभिन्न खर्चहरू गर्नुपर्ने हुन्छ, त्यसलाई प्रिभेन्टिभ कस्ट भनिन्छ क्या. हो त्यो प्रिभेन्टिभ कस्ट एउटा इम्प्लोई बराबर कति लाग्यो भनेर निकाल्नका लागि टोटल प्रिभेन्टिभ कस्टका पनि एभरेज नम्बर अफ इम्प्लोई हुन्छ. एभरेज नम्बर अफ इम्प्लोई निकाल्नका लागि सुरुमा नम्बर
अफ इम्प्लोइ कति छन् वर्षको सुरुमा वर्षको अन्तिममा नम्बर अफ इम्प्लोइ कति छन् त्यो दुईटा सुरुको र अन्तिमको इम्प्लोइ जोडेर दुईले भाग गर भने एभरेज नम्बर अफ इम्प्लोइ आइहाल्छ ल प्रिभेन्टिभ कस्ट चाहिँ हामीले जान्नुपर्ने हुन्छ अघि नै भन्यौँ नि लामो समयदेखि हामीहरूको सङ्गठनमा काम गरिराखेका कर्मचारीहरू छन् कामदारहरू छन् तिनीहरूले हाम्रो सङ्गठन छोडेर अन्त गयो भने त्यो हाम्रो लागि घाटाको कुरा हो क्या किनभने नयाँ कर्मचारी आइसकेपछि काम सिक्नै धेरै लामो समय लाग्छ अनि उत्पादन त कहिले गरेर नाफा कमाउनु भन्नेतिर सङ्गठन जान्छ क्या त्यही भएर हामीहरूको सङ्गठन नछोडुन् जुन पुरानो काम गरिराखेका छन् पुराना कर्मचारीहरू छन् तिनीहरू हामीहरूको सङ्गठनमा बसिरहन् भन्नको लागि हामीहरूको सङ्गठनबाट बाहिर नजाउन् भन्नका लागि तिनीहरूलाई विभिन्न सेवा सुविधाहरू दिनुपर्दो रहेछ मोटिभेसनहरू गर्नुपर्दो रहेछ जसलाई प्रिभेन्टिभ कस्ट भनिँदो रहेछ त्यो प्रिभेन्टिभ कस्ट चाहिँ एउटा इम्प्लोइ बराबर कति आयो भनेर निकाल्नका लागि टोटल प्रिभेन्टिभ कस्टलाई पनि एभरेज नम्बर अफ इम्प्लोइ रहेछ अर्को छ रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ भन्छ क्या रिप्लेसमेन्ट कस्ट भनेको चाहिँ रिप्लेस गर्दाखेरि क्या जस्तै नजाउन् भन्ने चाहना हुँदा हुँदै पनि कहिलेकाहीँ चाहिँ हामीहरूले हामीहरूको सङ्गठन जोडेर कतिपय छोडेर कतिपय कर्मचारीहरू बाहिर जान्छन् क्या हो त्यो बाहिर गयो भने त्यो बाहिर गएको जुन कर्मचारी बाहिर जान्छ हो त्यसको ठाउँमा त हामीले नयाँ कर्मचारी ल्याउनु पर्ने हुन्छ नि त अब त्यो नयाँ कर्मचारी ल्याउँदाखेरि त्यो नयाँ कर्मचारीले राम्ररी काम गर्न सक्दैन क्या मेसिन राम्ररी चलाउन सक्दैन होइन अनि सामग्रीहरू टुटफुट हुन्छ हो त्यो रिप्लेस गर्दाखेरि अब त्यसलाई ल्याइसकेपछि नयाँ कर्मचारी ल्याइसकेपछि ट्रेनिङहरू दिनुपर्छ तालिमहरू हो यस्तो सञ्चालन गर्नुपर्छ हो त्यो नर्मल नयाँ कर्मचारीहरूमा भएको जति पनि खर्चहरू छन् त्यसलाई रिप्लेसमेन्ट कस्ट भनिन्छ क्या हो त्यो रिप्लेसमेन्ट कस्ट चाहिँ एउटा इम्प्लोइ बराबर कति भयो भनेर निकाल्नका लागि टोटल रिप्लेसमेन्ट कस्टका पनि नम्बर अफ वर्कर रिप्लेस हुन्छ जम्मा कतिजना वर्कर रिप्लेस गरेका छन् हो त्यसले भाग गर्यो भने आउँछ ल अरू सबैमा एभरेज नम्बर अफ इम्प्लोइले भाग गर्नुपर्छ हो यहाँ रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ निकाल्नका लागि चाहिँ नम्बर अफ वर्कर रिप्लेसले भाग गर्ने अरू सबै यहाँदेखि तलका जति पनि फर्मुला छन् नि सबैमा एभरेज नम्बर अफ इम्प्लोइ अथवा एभरेज नम्बर अफ वर्करै छ ल यसरी रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ हामीहरू निकाल्छौँ अर्को छ टर्नओभर कस्ट पर इम्प्लोइ भनेर टर्नओभर कस्ट भनेको चाहिँ यो प्रिभेन्टिभ कस्ट र रिप्लेसमेन्ट कस्टको औसत स्वरूप हो ल टर्नओभर कस्ट पर इम्प्लोइ निकाल्नका लागि टोटल टर्नओभर कस्ट डिभाइड बाई एभरेज नम्बर अफ वर्कर हुन्छ यो टोटल टर्नओभर कस्ट निकाल्नका लागि चाहिँ यो जुन प्रिभेन्टिभ कस्ट र रिप्लेसमेन्ट कस्ट छ यो दुईवटा जोड्नुपर्ने हुन्छ ल टर्नओभर कस्ट निकाल्नका लागि एभरेज नम्बर अफ वर्कर निकाल्नका लागि त सुरुको वर्कर र अन्तिमको वर्कर जोडेर दुईले भाग गर्यो भने त एभरेज आइहाल्छ होइन यो चाहिँ कस्ट पर इम्प्लोइ क्या एउटा इम्प्लोइ बराबर कति खर्च भयो भनेर यसरी हामीले निकाल्नुपर्ने हुन्छ वर्कर भन्नु र इम्प्लोइ भन्नु एउटै होला अर्को छ क्यालकुलेसन अफ लेबर टर्नओभर रेट भन्छ क्या कहिलेकाहीँ चाहिँ हामीलाई लेबर टर्नओभर रेट पनि निकाल्नु भन्छ अब यो लेबर टर्नओभर रेट निकाल्नका लागि सेपरेसन मेथड भन्ने छ क्या सेपरेसन मेथड भनेको कतिजना चाहिँ सेपरेट भयो त कतिजना कर्मचारी चाहिँ हामीहरूको सङ्गठन छोडेर गए त हो त्यसको आधारमा छोडेर जाने कर्मचारीहरूको रेट कति हो त कति प्रतिशत कर्मचारी चाहिँ हामीहरूको सङ्गठन छोडेर गए त हो त्यसको रेट निकाल्नुपर्ने हुन्छ क्या सेपरेसन मेथडमा लेबर टर्नओभर रेट निकाल्नका लागि लेबर टर्नओभर रेट बराबर नम्बर अफ वर्कर सेपरेटेड कतिजना छोडेर गए त हाम्रो सङ्गठन त्यो डिभाइड बाई एभरेज नम्बर अफ वर्करले भाग गर्नुपर्छ अनि रिप्लेसमेन्ट मेथडमा कतिजनालाई चाहिँ हामीले रिप्लेस गऱ्यौँ त हो त्यो रिप्लेसमेन्ट मेथडबाट लेबर टर्नओभर रेट निकाल्नका लागि नम्बर अफ वर्कर रिप्लेस होइन डिभाइड बाई एभरेज नम्बर अफ वर्कर गर्नुपर्ने हुन्छ अर्को फ्लक्स मेथड पनि छ लेबर टर्नओभर रेट निकाल्नका लागि फ्लक्स मेथडमा यो जुन नम्बर अफ वर्कर सेपरेटेड भएको छ नि छोडेर गएका अनि रिप्लेस भएका हो यो दुइटैलाई जोडेर नम्बर अफ वर्कर सेपरेटेड प्लस नम्बर अफ वर्कर रिप्लेस डिभाइड बाई एभरेज नम्बर अफ वर्कर गर्यो भने फ्लक्स मेथडमा लेबर टर्नओभर रेट आउँछ ल लेबर टर्नओभर रेट निकाल्नु सेपरेसन मेथडबाट भन्छ हामीहरूलाई होइन यो नम्बर अफ वर्कर सेपरेटेड प्रायः दिएकै हुन्छ रिप्लेस प्लेसमेन्ट मेथडमा लेबर टर्नओभर रेट निकाल्नु भन्छ फ्लक्स मेथडमा निकाल्नु भन्छ क्या अब अर्को छ यहाँनिर यो चाहिँ एक्जाममा प्रायः आउँदैन इक्विभ्यालेन्ट एनुअल रेट पनि निकाल्नु भन्छ इक्विभ्यालेन्ट एनुअल रेट निकाल्नका लागि चाहिँ नि टर्नओभर रेट इक्विभ्यालेन्ट एनुअल रेट चाहिँ जुनको पनि हुनसक्छ क्या यो सेपरेसन मेथडबाट पनि हुनसक्छ रिप्लेसमेन्ट मेथडबाट पनि हुनसक्छ फ्लक्स मेथडबाट पनि हुनसक्छ कुन मेथडबाट टर्नओभर रेट आएको छ त्यसकै टर्नओभर रेटलाई यहाँनिर राखिन्छ टर्नओभर रेट इन्टु डेज इन इयर वर्षमा 365 दिन राख्नुपर्ने हुन्छ इक्विभ्यालेन्ट एनुअल रेट निकाल्नका लागि वर्षमा 365 राख्नुपर्ने हुन्छ अथवा डिभाइडेड बाई नम्बर अफ डेज इन द रिलिभेन्ट पिरियड भनेको छ क्या कुनै एउटा सर्टेन पिरियडको निकाल्नुपर्ने हुन्छ क्या एक महिनाको दुई महिनाको हो त्यस्तोको निकाल्नुपर्ने हुन्छ हो त्यसमा नम्बर अफ डेज जस्तै एक महिनाको निकाल्नु पऱ्यो भने नम्बर अफ डेज इन द रिलिभेन्ट पिरियड त्यो एक महिनाको पिरियडभरिमा कति डेज रहेछ त एक महिनाको पिरियडमा 30 दिन रहेछ दुई महिनाको निकाल्नु पर्नेछ भने दुई महिनाको पिरियडमा 60 दिन रहेछ हो त्यसो गऱ्यौँ भनेदेखि हामीहरूको इक्विभ्यालेन्ट एनुअल रेट आउँदो रहेछ ल यसरी हामीहरूको यो फर्मुलाको पाटो सकियो होइन अब यसलाई सारांशमा भन्नुपर्दाखेरि वेजेज वितरण गर्ने विभिन्न तरिकाहरू रहेछन् पिस रेट सिस्टम रहेछ पिस रेट सिस्टममा उत्पादन गरेको परिमाणको आधारमा कति पिस बनाएको छ हो त्यो अनुसार झ्याला वितरण गरिँदो रहेछ टाइम रेट सिस्टममा कति टाइम चाहिँ काम गर्न कार्य समयमा बिताएको छ कति घन्टा काम गरेको छ हो त्यसको आधारमा ज्याला दिइँदो रहेछ
अर्को हल्से प्रिमियम प्लानमा चाहिँ बेसिक वेजेस र बोनस पनि दिइँदो रहेछ. यो हल्से प्रिमियम प्लानमा भयो होइन, बेसिक वेजेसमा बोनस जोडेर, यो त अघि हामीले डिस्कस गऱ्यौँ. रोवन प्रिमियम प्लानमा पनि बेसिक वेजेसमा बोनस जोडेर गरिदो रहेछ होइन. यो इफेक्टिभ वेजेस रेट निकाल्ने दुइटैको फर्मुला एउटै हो ल, टोटल वेजेसका पनि टाइम टेकन, टोटल वेजेसका पनि टाइम टेकन एउटै भइहाल्यो होइन. अनि अर्को टेलर, अनि अर्को हामीले गान ट्याक्स भनेर यसरी पढ्यौँ होइन. अनि यो कस्ट पर इम्प्लोइहरू पनि हामीले पढ्यौँ. तपाईँहरू पनि यो आज पढेको कुराहरूलाई कापीमा उतारेर बस्दै गर्नुहोला, यो रटिराख्नु पर्दैन. र यो जुन यो जति पनि फर्मुलाहरू छन् हामीहरूले हेल्प फर स्टुडेन्टको फेसबुक पेजमा पनि अपलोड गरिदिइसकेका छौँ, त्यहाँ गएर पनि तपाईँहरूले डाउनलोड गरेर अझ प्रभावकारी तरिकाले अध्ययन गर्न सक्नुहुनेछ. र आगामी आउने क्लासमा हामीहरू यो च्याप्टर यानि कि एकाउन्टिङ फर लेबरको फाइनल एक्जाममा सोधिएका केही 2 मार्क्स र लङ क्वेसन यानि कि 5 मार्क्स अनि न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ. च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्, ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्. साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस्, ताकि उहाँहरूलाई पनि यो च्याप्टर यानि कि एकाउन्टिङ फर लेबर भित्र रहेका फर्मुलाहरू बुझ्नको लागि, यसको बेसिक कन्सेप्ट बुझ्नका लागि, यहाँभित्रका प्रब न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्.